ए गर्ने दाइ, यो मान्छेलाई अल्छी किन लाग्छ हो? मलाई त बिहान उठेदेखि राति सुतुन्जेलसम्म अल्छी मात्रै लाग्छ। किन होला? खान्छस् 3 थाल भुँडी फुटुन्जेल अल्छी त लाग्छ त अन्त। हेर हेर अल्छी गरिस् भने बल्छीमा पर्लास् नि फेरि, बुझिस्? ओइ उता हेर त, को आउँदैछ? को हो? ए गर्ने दाइ, यो त जुनेली होइन? यो जुनेलीलाई देखेँ कि मेरो अल्छी सल्छी कहाँ भागेर जान्छ। जिउमा एकदम जाँगर चलेर आउँछ क्या। ल त दाइ, म लागेँ अहिले। यो मोरो बिर्खे पनि कहिले नसुध्रिने रहेछ हौ। जानु पर्यो घरतिर। ओ जुनेली। ओइ जुनेली, उत्तिर पोइले बोलायो। बिहाइ नभए पोइ नभने त। जा भेटेर आइज, म जाँदै गर्छु। एकछिन त पर्खा। के कुकुरले जस्तो बाटो ढुकेर बसिरहेको? हिम्मत छ भने माग्नु आऊ न। लप्पडेको 2 साल भइसक्यो, कति लुकी भेट्नु। अनि बाबासँग कुरा गर्यौ? गरेको छुइनँ त। छिट्टो बाबासँग कुरा गरेर मलाई माग्नु हौ, नत्र बुबाले मलाई अरूतिर नि दिनुहुन्छ नि। ल अहिले म गएँ त। यो लभ गर्नु भनेको त नदुखेको टाउको दुखाउनु जस्तो पो रहेछ। मेरो बाउ फेरि हिटलर जस्तै छ। कसरी फकाउनु होला बुढोलाई? बाबा, बाबा कहाँ जानु भएछ हौ? गलीतिरै जानुभयो होला, त्यतै जानु पर्यो। ए बाबा, कहाँ जानु आँट्नु भएको? सिनेमा जान आँटेको नि, देख्दैन? डोको बोकेर घाँसमा जान आँटेको। ए बाबा, तपाईँ घाँसमा जाने उमेर कहाँ छ हौ? यता दिनु रोको, म जान्छु। छोरा हुँदै बाउले घाँस काट्दा मान्छेले पनि के भन्छन्? आज यसको घैँटा कहाँबाट घाम लाग्यो हौ? के गर्नु भएको? देखि यो तेरो सोध्ने बानी चाहिँ साह्रै नराम्रो छ है। देख्दैनस् खुट्टामा तेल लाउँदैछु, अहिले मुखमा पाक्क दिन्छु र त, मुखसुख भत्किने गरी। कस्तो हो मेरो बाउ त? चट्याङ जस्तो। मुख खोले कि आगेकै अगुल्टो मात्रै निकाल्छ। ए जा, अगुल्टो लिएर आएछ, म बिँडी सल्काउनु पर्यो अब। मनमा बोलेको पनि सुन्यो क्या बुढोले? अनि के ट्वाल्ल परेर हेरिरहेको? जानु गएर छिटो गरी लिएर आइज। ए बाबा, म तेल लगाइदिउँ? ए तैँले खुट्टामा मात्रै होइन, तैँले मलाई बिहानदेखि नै तेल लगाइरहेको छस्। यदि तैँले पैसाको लागि हो भनेदेखि चाहिँ मेरोमा 1 पैसा पनि छैन है। ए बाबा पनि पैसाको लागि गरेको होइन क्या। यता सुन्नु न बाबा, आमा पनि दिनदिनै बुढी हुँदै गइराख्नु भएको छ। घरमा काम सघाउने पनि कोही छैन। मैले के गर्नु? अब घरमा के नोकर राख्नु कि क्या? आफै त अर्काको घरमा गएर नोकर बस्ने बेला भइसकेको छ। नोकर राख्नु भनेको होइन क्या। अन्त के गर्नु त? कसरी भन्नु बुढोलाई मेरो बिहे गरिदेऊ भनेर? बाबा,
मेरो बिहे भयो भने त घरमा बुहारी पनि आउने थिइन्, आमालाई सजिलो पनि हुने थियो। के अरे बिहा गरिदिनु अरे? तर लाजसम्म छैन? आफ्नो जिउ त पाल्नु सकेको छैन, बुढीलाई कसरी पाल्छस्? पालौला नि जसरी पनि, तपाईँ त्यसको चिन्ता किन गर्नुभएको? पालिस त जस्ता लफङ्गाले पछि गएर तेरो बुढी पनि मैले नै पाल्नु पर्ला। आफ्नो बुढी त पाल्नु नसकेको बेलामा हेरे पछि गएर चाहिँ म तेरो बुढी पाल्नु सक्दिनँ। 3 जनाको भात पाक्ने भाँडोमा 4 जनाको भात पाक्दैन र? छोरोले ठिकै भन्दैछ त। गाउँमा कसैको बुढी बोकेर हिँडिदियो भने चाहिँ टाउकोमा हात लाएर बस्नु पर्ला। ए अब मैले के गर्नु त? आमा छोराको अघि नै सरसल्लाह भइसकेको रहेछ। अब बिहा गर्ने निर्णय नै गरिसकेपछि त केटी पनि त हेरेकै होला। हेरेको छु नि बाबा, पल्लो गाउँको जुनेली। अब सबैले जुनेलीको पोइ भनेर जिस्काउँछन्, साँच्चीकै जुनेलीको पोइ भइदिनु पर्यो। ल ल ठिकै छ, भोलि गएर कुरा गरी हेरौँ न त। नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर, नमस्कार। आउनुहोस्, बस्नुहोस्। अनि कति कामले आउनुभयो त? खै काम त के भन्नु, तपाईँको घरमा एउटा फुल फुलेको छ अरे र मेरो भमरो पनि घरमा यसरी नै भन भन गरेर टाउको खाइसकेको छ र फुल फुलेको ठाउँमा भमरा त पक्कै आउँछ नै। र बरु तपाईँको घरको जुन फुल छ त्यो चाहिँ मलाई दिनु भएदेखि म लगेर रोप्ने थिएँ। फुल त फुलेको ठिकै हो, तर भमरा होइन माकुरा पो लिएर आउनुभएछ। ए बाबा, मलाई त माकुरो पो भने त लास्टिमै जति भयो त। त चुप लाग न, म कुरा गर्दैछु। अब कुरा घुमाएर के भन्नु, मेरो छोराले तपाईँको छोरीलाई मन पराएको रहेछ र छोराछोरीको खुसी नै बाबुआमाको खुसी हो र यो दुईजनाको जोडी राम्रोसँगले मिलाइदिनु पाए असल हुने थियो होला। के अरे, छोरी माग्नु आउनु भएको अरे? तपाईँको छोराको काम दाम चाहिँ के छ र? कसरी पाल्छ अरे बुढी? गरी खाने हात र खुट्टा छँदैछ र केही न केही गरेर त पाल्ला नि आफ्नो बुढी। हेर्नुहोस्, मेरो छोरीले त म सरकारी जागिर खानामा मात्र दिन्छु, पछि गएर के हो नि, मायाले मात्र संसार थाम्दैन। यो संसारमा के सरकारी जागिर खानेले मात्रै आफ्नो बुढी पालेको छ र? सरकारी जागिर होइन, केटो असल हुनु जरुरी छ र छोरीको बाउबाट बेसी फुटानी गर्नु राम्रो होइन। गर्नेले ठिकै भने जाउँ बेर्खे भन कस्तो कस्तो मान्छेहरू आउँछ भन। ए बा, घर गरी खानुपर्ने त मैले हो त, जीवन बिताउनु पर्ने नि मैले हो। म बिर्खेलाई माया गर्छु र पनि मलाई किन नदिनु भएको? चुलक्तो, बिहे गरे गएर गरी खान नसके पाल्नुपर्ने त मैले नै हो। त्यही लागि तेरो बिहे म सरकारी जागिरवालासँग मात्रै गरिदिन्छु। खुर्का भित्र जा। तैँले मेरो नाक कटाइस, देखि छैन जुनेलीको बाउले मेरो कस्तो ठुलो बेइज्जत गर्यो? के भनेछ जुनेलीको बाउले? के भन्नु र, यस्ता काम न काजको लठुवालाई कसैले छोरी दिन्छन् र? यति दुःख गरी गरी पढाएँ, कामकाज केही छैन, यस्तालाई कसले दिन्छन् छोरी? तैँले टाउकोमा टेकाएर यो सब भएको। मलाई लाग्छ यो हाम्रो अन्तिम भेट हो। जुनेली, तिमी यस्तो कुरा नगर। तिमीलाई थाहा छ म तिमीलाई बाँच्नु सक्दिनँ भनेर। बरु यसो गरौँ, हामी दुईजना भागेर बिहे गरौँ। नाइ बिर्खे, भाग्ने कुरा नगर। म मेरो आमा बाउलाई नि असाध्यै माया गर्छु र म मेरो आमा बाउको नाक कटाउन चाहदिनँ। यदि तिमी मलाई पाउनु चाहन्छौ भने तिमीलाई सरकारी जागिर पाउनुपर्छ। ठिक छ जुनेली, म तिमीलाई पाउनलाई जे पनि गर्न तयार छु। अब म सरकारी जागिर लिएर नि तिम्रो हात माग्न आउँछु। म तिमीलाई पर्खिबस्ने छु, तर जति सक्दो छिट्टै आउने प्रयास गर। तिमी चिन्ता नगर,
म छिटै आउनेछु। ए गर्ने दाइ के गर्नुभएको? ए बिर्खे इक्जामको तयारी गरेको हौ। गर्ने दाइ मलाई जसरी भए पनि सरकारी नोकरी पाउनु छ। तपाईँ त सरकारी नोकरीको तयारी पनि गर्नुहुँदैछ, मलाई पनि पढाउनुहोस् दाइ। हेर भाइ, सरकारी नोकरी पाउनु यति सजिलो कहाँ छ? मेरै हेर न, कति धेरै इक्जाम दिइसकेँ, कतिवटामा पास पनि भएँ, तर खोइ त अहिलेसम्म नोकरी भएको। के गर्नु त दाइ, केटी माग्नुको सरकारी नोकरी भन्छ। बाउले पनि त्यही भनेर घरमा किचकिच गरेको गरै छ। कलेज त पास गरेँ नि, डिग्री त हातमा छ नि, तर नोकरी छैन। हो नि, हामी युवाहरूलाई कति धेरै तनाव छ। मेरै हेर न, 2 साल भइसक्यो घर बसेर इक्जामको तयारी गरेको। बाबा पनि दिनदिनै बुढो हुँदै गइरहनु भएको छ, घरमा कमाउने मान्छे पनि छैन। फेरि यो सरकारी नोकरीको प्रोसेस यति ढिलो हुन्छ, टायर 1 टायर 2 भन्दा भन्दै मेरै टायर पम्चर भइसक्यो। हनाय गर्ने दाइ, जस्तै जे भए पनि सरकारी नोकरी पाएरै छोड्ने। अब नोकरीको पहिलो स्यालेरी थापेर जुनेलीको बाउको मुखमा फेरेर जुनेलीलाई लिएर आउने हो। के हाँसिरहनु भएको? कहीँ भर्ती खुला छ भने भन्नु न खुरुक्कै। खुलेको छ। क्लर्कको भर्ती खुलेको छ, अर्को महिना परीक्षा छ, त्यसकै तयारी गर। ल हुन्छ गर्ने दाइ, म दिनरात एक गरेर भए पनि यो परीक्षा पास गरेरै छोड्छु। सबैले ध्यान दिनु होला। एन्सर सिटमा आफ्नो नाम, रोल नम्बर र क्वेसन सिरिज राम्रोसँगले भर्नु। यदि यसमा गल्ती भएछ भने अर्को एन्सर सिट पाउने छैन। तपाईँलाई 1 घन्टाको समय दिएको छ। 1 घन्टाको समय बितिसकेपछि इक्जाम सकिएको घन्टी बज्नेछ र तपाईँहरूले आफ्नो आफ्नो एन्सर सिट मेरो हातमा जम्मा दिनुपर्छ। ए यो बिर्खे पनि आइपुगेछ त। अनि बिर्खे कहिले आइपुगेको? भर्खरै आइपुगेको दाइ। अनि कस्तो भयो तेरो एक्जाम? राम्रै गयो, पास हुन्छु भनेर पुरै आशा छ। ल यो मिठाई खा। के हो खुसी भयो दाइ? 2 वर्ष अगाडि मैले टिचरको एक्जाम दिएको थिएँ हो, त्यसमा म पास भएछु। अनि भोलि जोइनिङको लागि बोलाएको छ, त्यही लागि गाउँमा मिठाई बाँड्दै हिँडेको नि। ए ल ल, बधाई छ बधाई। हाम्रो गाउँको नाक चाहिँ तपाईँले थाम्दिनु भयो। आफ्नो त खोइ एक्जाम दिएर आएको छु, के हुने। हुन्छ, मेहनत गरेपछि मान्छे सफल अवश्य हुन्छ। ल म चाहिँ लागेको, ल अरूतिर पनि मिठाई बाँड्नु छ कि, अलिक हतार छ, गएँ ल म। ल हुन्छ। नमस्कार, केसिजिएल न्युजमा हजुरहरूलाई स्वागत छ। सुरु गरौँ आजको मुख्य समाचारबाट। गत आइतबार भएको वेस्ट बेङ्गल क्लर्कको परीक्षा रद्द भएको छ। राज्यभरि प्राय 10,000 परीक्षा केन्द्रहरूमा भएको सो परीक्षामा लगभग 10 लाख परीक्षार्थीहरूले भाग लिएका थिए भने केही परीक्षा केन्द्रहरूमा परीक्षा सुरु हुनभन्दा 1 घन्टा अघि नै पेपर लिक भएको खबर कर्मचारी चयन आयोगले पाएर सो कारवाही गरेको हो।
एउटा बिराउने शाखा पिराउने भने जस्तै केही मानिसहरूको लापरवाही र लालचले आज 10 लाख परीक्षार्थीहरूको भविष्य नै अन्योलमा परेको छ। परीक्षाको नयाँ डेट आयोगले छिट्टै नै आफ्नो वेबसाइटमा जारी गर्ने। कस्तो जिन्दगी हो, यति धेरै मेहनत गरेर इक्जाम दिए अहिले पेपर लिक भयो भन्छ। बेकारी जिन्दगीसँग पनि कस्तो खेलवाड गरेको। ओए जुनेलीको पोइ, अहिले छुट्टी राखेको बेला नाजिस्का राखे यो ढुङ्गाले दिएर टाउको साको फुटाइदिन्छु नि। साले जिस्काइरहन्छ। जुनेलीको घर पो जानु पर्यो, उसको बाउलाई केही दिन अझै पर्खिनु भन्नु पर्यो। ए बिर्खे पनि आएछ। आऊ बस, आज जुनेलीको मग्नी छ आनन्दसँग। यहाँ हाम्रो हुनेवाला ज्वाइँ चाहिँ आर्मीमा हुनुहुन्छ नि। बिर्खे आऊ न बस, किन उभिरहेको? होइन होइन, सायद म यहाँ नबसेकै ठिक होला। पेट छोरी मन नदुखा, तेरो बाबाले अरूले भनेको कुरा सुन्ने होइन। छोरीको घरमा यस्तै हुन्छ, भाग्यमा जे छ त्यो त भोग्नु नै पर्छ। हिँड्छौ। के गर्नु आउनु भएको? बिर्खे, म हारिसकेको छु। अब यो परिस्थितिसँग लड्ने मेरोमा सामर्थ्य छैन। किन? के भयो गर्ने दाइ? तपाईँको दादा जोइनिङ थियो होइन? सरकारी नोकरी पाउन आँट्नु भएको थियो, फेरि के भयो? म जोइनिङको लागि गएको थिएँ, तर त्यहाँ त अर्कै खेल चल्दो रहेछ। त्यहाँ भएको दलालहरूले मलाई 5 लाखको डिमान्ड गरे। 5 लाखले अनि मात्र नोकरी दिन्छु भन्छ। 5 लाख रुपियाँ म कहाँबाट ल्याउनु? 2 छाक भात त मुस्किलले जुटाइरहनु भएको मेरो बाबालाई म 5 लाख रुपियाँ कसरी माग्नु? नाथे, यति कुराको लागि तपाईँले आत्महत्या गर्न आँट्नु भएको? आत्महत्या त कायाले पो गर्छन् त। र यो आत्महत्या नै हर समस्याको समाधान होइन। म के गर्नु त बिर्खे? यति धेरै पढेर मेहनत गरेर आज परीक्षा पास भए, तर यो दलालहरूले नोकरीको लागि पनि पैसा माग्छन्। सरकारी नोकरी के यिनीहरूको बाउको जागिर हो? मेरो योग्यताको त केही भेल्यु भएन त। तपाईँ हरिस नखानुहोस् गर्ने दाइ। सरकारी नोकरी सबै थोक कहाँ हो र? जसरी रातपछि दिन आउँछ त्यसरी नै जीवनले हामीलाई दोस्रो मौका अवश्य दिनेछ। तपाईँहरूले चुपचाप गरिदिनुहोस्। म कुन मुख लिएर घर जानु बिर्खे? छोराले नोकरी पाए भनेर बाउमा पनि कति खुसी भइरहनु भएको होला। फेरि हिजो गाउँभरि डुलेर मिठाई बाँडेको, आज खाली हात जाँदा गाउँलेहरूले पनि कति धेरै कुरा काट्छन्। कुरा काट्नेले काटिराखुन्, अर्काको मुख कसले थुनु सकेको छ? अहिले घर जाउँ बरु, भएछ भने 1-2 दिन पछि सहरतिर लाग्नुपर्छ। 1-2 पैसा कमाउनु थाल्यो भने कुरा काट्नेहरू आफै चुप लाग्छन्। लु हिँड्नु अहिले। आमा, म सहरतिर लागेँ। आज किन तिम्रै लागि म यो जुनको सपना सँगै हराए। आज किन तिम्रै लागि
सर भित्र हजुर आउनुहोस्। सर यहाँ हाम्रो लायकको केही काम पाइन्छ? काम त छ, तर तपाईँहरूलाई पार्लरको काम आउँछ? सर हामीलाई पार्लरको काम त आउँदैन सर। हजुर, त्यसो भए त यहाँ त तपाईँहरूको लागि त केही काम छैन होइन। यो त हाम्रो ट्रेनिङ इन्स्टिट्युट हो, ठिक छ। जाइलिस एकाडेमी हाम्रो ट्रेनिङ इन्स्टिट्युटको मेन। यहाँ चाहिँ तपाईँहरूले पहिला पार्लरको कोर्स गरेर त्यसपछि तपाईँहरूले काम पाउनुहुन्छ। यो त ट्रेनिङ इन्स्टिट्युट पो रहेछ। हामीलाई त काम चाहिएको थियो, यहाँ त नपाउने रहेछ। जाउँ त्यतिर गरौँ। हुन्छ त सर, हामी त्यसो भए आएकोतिर लाग्यो त ल। हुन्छ। गर्ने दाइ, कस्तो जिन्दगी हो हाम्रो। ग्रेजुएसन कम्प्लिट गरेको मान्छे यत्रो ठुलो सहरमा केही कामै पाइँदैन त। त्यही त 15 वर्ष लगाएर ग्रेजुएसन कम्प्लिट गऱ्यौँ, न त सरकारी नोकरी पाइयो, न त यहाँ केही काम पाइन्छ। हामीले पढेको पनि केही काम लागेन हौ। स्कुल र कलेज त पेपर रट्दै बित्यो। जब काम गर्नलाई सिप चाहिन्छ, स्केल चाहिन्छ, त 15 साल स्कुल कलेजमा हामीलाई स्किल्स किन सिकाएन? अकबर बाबर बिरबल भन्दै पढायो, खालि काम चाहिएको बेला कसले दिने हामीलाई काम? त्यही अकबरको बाजे आउँछ होला नि हामीलाई काम दिनलाई। त्यही त हो, यो देशको एजुकेसन सिस्टमले पनि हामी युवाहरूलाई रक्तु तोता बनाएर छोडेको छ। ए देखेँ उहाँहरू त यहाँ एउटा होटल रहेछ, बरु जाउँ ती गएर काम मागिहाल्नु ल। दाजु यहाँ केही काम पाइन्छ? काम त छ भाइ, तर भाइलाई खाना बनाउनु आउँछ? आउँछ, मलाई सब थोक पकाउन आउँछ। भाइहरूलाई के पकाउन आउँछ त? मलाई दाल भात सब्जी अचार सब पकाउन आउँछ। दाल भात तरकारी मात्रै बनाएर हुँदैन भाइ, भाइहरूलाई इन्डियन चाइनिज अनि यो इटालियन फुडहरू बनाउनु आउँछ? त्यो त बनाउन आउँदैन त दाइ। त्यसो भए अलिक दिनसम्म भाइले हेल्परको काम गर्नुहोस् न त मेरो कुकसँग ल। मलाई हेल्पर पनि चाहिरहेछ। हुन्छ? ए बिर्खे सुन, के हेल्पर भनिरहेको नि? सिधै भनौँ नि भाडा मूल्य काम छ भनेर। त्यही त। हिँड। तपाईँले आज पनि रक्सी खाएर आउनुभयो? खाए त खाए, मेरो बाउको खाए कि तेरो बाउको खाए? खानु त खानु, के गुमुत एकै ठाउँ हुने गरी खानु। लाउरे हेरे एउटा इज्जत हुन्छ नि। तँ व्रत नबोल बेसी। तँ हिजो आएको आइमीले मलाई सिकाउने? श्रीमती हुँ म तपाईँको, मलाई बोल्ने हक छ। नक्राइनी होइन म यो घरको। तँ व्रत नबोल बेसी। के भयो? के को होला यस्तो? आमा मैले त धेरै रक्सी नखानु मात्र भनेको थिएँ। तिमी किन व्रत बोलिरहेको? माथिको देखि किन किचकिच गरिरहेको? जे भन्नु छ भोलि बिहान भन्नु नि। झन् बुहारी ल्याएर घरमा शान्ति पो हुन्छ कि भनेको त झन् अशान्ति पो भयो। कत्रो भाडा हो। भाडा भित्रै पसेर भाडा मूल्य त ठिकै हुने रहेछ त। त्यही त, यो देशमा पढे लेखेको केटाहरू पनि सहरमा आएर त भाडै मोल्नु पर्दो रहेछ। ए जुनेली पो आएछस्, फोन सोन नगरी अचानक आइस। भन के भयो? बाबा तपाईँले मलाई कस्तो गरेर बिहा गरेर दिनुभयो? केटा दिन रात रक्सी खाएर मार्छ, तास र जुवा मात्रै खेल्छ। सासू ससुरा पनि छोरापट्टि नै लागेर बोल्छ र परिस्थितिसँग सम्बन्ध पनि रहेछ। यस्तो ठाउँमा म कसरी गरी खानु? कस्तो घरमा मैले छोडिदिएछु, माग्नु आउँदा त सबै ठोक ठिकै छ भन्थे। छोरी दिनु अगाडि केटाको बानी बेहोरा के कस्तो छ बुझ्नु पर्दैन? आर्मी केटा भने छोरी आज दिउँ कि भोलि दिउँ गर्दै दिनुभयो। हेर्नु त आज मेरो छोरीको जिन्दगी बर्बाद भयो। ए बिर्खे, अनि हामी कति दिन यसरी अर्काको जुठो भाडा मोलेर बस्नु? जो बरु गाउँतिरै, गाउँमै गएर केही गर्नुपर्छ।
गाउँ गएर पनि के गर्नु भने त्यहाँ कमाइको केही साधनै छैन। यहाँ हो भने अर्काको जुठो भाडा मोलेर भए पनि 1-2 पैसा खेलाउनु त पाइन्छ। त्यसो होइन नि, हामी जस्तो पढे लेखेको युवाहरू यसरी सहरमा भौतारिनुभन्दा बरु गाउँमा गएर गाउँको उन्नति र प्रगतिको लागि केही गरेको चाहिँ राम्रो नि त। तपाईँले भनेको पनि ठिकै हो नि गर्ने दाइ, तर हामी गाउँ गएर के गर्ने? गाउँले हेरुवा कुरा काट्नलाई मुख गरेर बसिरहेको होला। बिर्खे, मैले सोचेको छु गाउँमा एउटा स्कुल खोल्दा कस्तो होला। गाउँमा स्कुल पनि छैन, स्कुल भयो भने त गाउँका नानीहरू स्कुल पढ्नु टाढा जानु पनि पर्दैन नि। स्कुल के को पैसाले खोल्ने? स्कुल खोल्नु कम्ती पैसा लाग्छ। हेर, दैवले पनि त चिता म पुऱ्याउँछु भन्छन् अरे। चिताएपछि एक दिन पुगिहाल्छ नि। जमिनको लागि मेरो खेतबारी छँदैछ, यहाँबाट अलिअलि कमाएर लिएर गएको पैसाले स्कुल सुरु गर्न सकिन्छ। ल 1 महिनाको छुट्टी लिएर घर जाउँ न त, घर गएर सल्लाह गरौँ के भन्नु हुँदो रहेछ। हुन खै सहर गएर थुप्रै पैसा कमाएर लिएर आउँछु भन्थिस् त, खाली हात आइछस् त। बाबा आमा, सहरमा काम गर्नु साह्रै पर्दो रहेछ। त्यसैले मैले र गर्ने दाइले गाउँमै स्कुल खोल्ने सल्लाह गरेको छौँ। के अरे स्कुल खोल्ने अरे? अनि के पैसा चाहिँ रुखबाट फल्छ हाम्रो? अनि तँ जस्तो लठुवाको स्कुलमा कसले पो आफ्नो नानी पढाउला हो? यो बाबा पनि घरकै मान्छेले यस्तो भनेपछि बाहिरको मान्छेले के पत्ता होला? भोलि त्यही विषयमा मुखिया बाकोमा मिटिङ राखेको छ, त्यतै सबै कुरा थाहा भइहाल्छ नि। जेसुकै गर है, यो बाउ छोराको त गरै नमिल्दो रहेछ। नमस्कार सबैलाई। आज मुख्य बाको आँगनमा यसरी मिटिङ राखिनुको उद्देश्य के हो भने मैले र गर्ने दाइले गाउँमा एउटा स्कुल खोल्ने विचार गरेका छौँ। गाउँका नानीहरू स्कुल पढ्नलाई धेरै टाढा टाढा जानुपर्छ। फेरि प्राइभेट स्कुलको मनमानी फिजहरूलाई पनि गाउँका मानिसहरूले तिर्न सक्दैन। र यसै गाउँमा बसेर गाउँको उन्नति र प्रगतिको लागि केही गर्ने हाम्रो विचार छ। गाउँमा स्कुल भयो भने त यही गाउँको नानीहरू शिक्षित हुन्छन्, फेरि गाउँको युवाहरूले रोजगार पनि पाउँछन्। त्यसैले मैले र बिर्खेले मिलेर यहाँ स्कुल खोल्ने सोचेको छौँ। र तपाईँहरूको साथ र मुखियाबाको आशीर्वाद भयो भने हामी यो स्कुल खोल्छौँ भन्ने हामीलाई विश्वास छ। र यो विषयमा म हाम्रो मुखियाबालाई केही 2 शब्द राखिदिनु भन्ने अनुरोध गर्दछु। नमस्कार सबैलाई। गाउँमा बसेर पढेर बाहिर गएर पैसा कमाउनेहरू त धेरै छन्, तर गाउँको निम्ति विकास गर्नेहरू केही गर्छु भन्नेहरू धेरै कम्ती छन्। र यसै गाउँमा बसेर एउटा स्कुल खोल्छु भनेर कर्णबहादुर र बिर्खेले प्रस्ताव राखेका छन् हामीमाथि। हामी धेरै खुसी छौँ र म एउटा गाउँको मुखिया भएर जे जति सहयोग गर्नु छ म त्यो गर्नु तयार छु। सिर्फ आपके लिए ही नहीं सर, भारत सरकार ने मुझे 130 करोड़। ए बिर्खे, यहाँ सुन, अब तल साह्रै पैसाको खाँचो परेछ, बुहारीलाई भनेर अलिकति सुन बनाएर राखिदिएको थिएँ। अब यही सुन लैजा। आमा भनेको त आमै हुँदो रहेछ। के त सुन, घरमा केही साह्रो गाह्रो पर्छ भनेर अलिकति पैसा बचाएर राखेको थिएँ। तँ स्कुल खोल्दै रहेछस्, ल यो पैसा राख। बाउ भनेको पनि बाउै हुन्छ नि हौ। चुप लाग त। यो पैसा तँलाई त्यसै दिएको होइन नि, ऋण हो ऋण। पछि गएर खुरुक्क तिर्लास् नि। तिरौला नि तिरौला, सुब्दीसँगै तिरिदिउँला। गर्ने दाइ, 5 साल अगाडि हामीले एउटा सानो स्कुल खोलेको थियो। आज भव्य महल हाम्रो अगाडि छ। साँच्ची चिताएपछि एक दिन
हो नि बिर्खे, अब यो सालदेखि स्किल डेभलपमेन्टको कोर्स पनि सुरु गर्नुपर्छ ताकि यहाँबाट पास भएर जाने स्टुडेन्टहरूले केही गरी खाने सिप होस् न। हो नि गर्ने दाइ, एक समयमा हामी जसरी भट्केको थियो हाम्रो आउँदो पिँढी त्यसरी नभट्कोस्। सर, प्रिन्सिपलको अफिस चाहिँ कता छ होला हौ? अगाडि गएर बायाँ जानुहोस्। सर, भित्र आउन सक्छु? नानी, मलाई माफ गरिदिनु होला। तपाईँलाई मैले एक समयमा साह्रै अपमान गरेको थिएँ। तपाईँ माफी नमाग्नुहोस्, त्यतिखेर परिस्थिति नै त्यस्तै थियो। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। भन्नुहोस्, कति काम ल्याउनु? यो मेरो नाति हो, यसलाई तपाईँको स्कुलमा भर्ना गर्न ल्याएको। ए नानी, के हो तिम्रो नाम? रियान। अनि तिमी कसको छोरा हो? जुनेलीको। जुनेलीको? हजुर नानी, जुनेलीलाई त उसको बुढाले छोडेर आफै बिहे गरे। अहिले यो नानी हामीसँगै बस्छ। अनि जुनेली चाहिँ? जुनेली काम गर्न दिल्ली गएको छ। नानी पढाउनुको लागि काम त गर्नै पर्यो नि। अनि स्कुलमा एडमिसन चाहिँ कहिलेदेखि हो? भोलिदेखि। अरू जानकारीको लागि बाहिर काउन्टरमा सोध्नु होला। हुन्छ सर। सुन्नुहोस् त, जुनेलीलाई सोध्दै थियो भनिदिनुहोस् ल। हुन्छ। हरायो हाम्रो माया, हरायो हाम्रो विश्वास। माया कता छौ, माया ठिकै छौ, कुञ्जुनीमा छौ। माया कता छौ, माया ठिकै छौ, कुञ्जुनीमा छौ।